हेलो एभ्रिवान। त आजको यो भिडियोमा हामी मल्टिप्लिकेसन अफ टू भेक्टर भेक्टरको बारेमा हामी डिस्कस गर्छौं, जसमा कि एडिसन सबट्र्याक्सन हामी भेक्टर प्रिभियस क्लासहरुमा पढेका छौं। आजको यो भिडियोमा हामी मल्टिप्लिकेसन अफ टू भेक्टर दुईटा भेक्टरको मल्टिप्लिकेसनको बारेमा हामी पढ्छौं। जसरी कि हामीलाई थाहा छ भेक्टर साइन्समा पनि पढ्नु भएको छ होला तपाईहरु। भेक्टर भनेको के हो? द quantities vector is a quantities having both magnitude and direction भन्नाले यसलाई नाप र डाइरेक्सन दुईटै हुन्छ। magnitude means what? magnitude is हामी नेपालीमा त्यसलाई नाप भन्छौं त्यसको हैन। त magnitude र डाइरेक्सन दिशा दुईटै भएको हाम्रो के हुन्छ? भेक्टर क्वान्टिटी हुन्छ। र त्यसरी नै स्केलर पनि पढ्नु भएको छ, द क्वान्टिटीज having magnitude but not direction। त आज हामी के पढ्छौं? भेक्टरमै पढ्छौं। भेक्टरमा मल्टिप्लिकेसन अफ टू भेक्टर बारे पढ्छौं हामी। त मल्टिप्लिकेसन पढ्दाखेरि हामी तीन किसिमको मल्टिप्लिकेसन पढ्छौं। हामी भेक्टरलाई तीन किसिमले मल्टिप्लाई गर्न सक्छौं। पहिलो के हो भने हामी सिम्पली बुझ्दाखेरि फर्स्ट नम्बरमा स्केलर इन्टु भेक्टर, सेकेन्डमा भेक्टर इन्टु भेक्टर, र थर्डमा हाम्रो के हुन्छ? भेक्टर इन्टु सिम्पली यो हेर्दाखेरि सेकेन्ड र थर्ड उस्ता उस्तै हो हाम्रो। भेक्टर इन्टु भेक्टर र भेक्टर इन्टु भेक्टर हामीलाई हेर्दाखेरि यो दुईटै सेम लाग्छ, तर फरक छ। मैले भन्छु के फरक छ भनेको यो स्केलर इन्टु भेक्टर, स्केलर इन्टु भेक्टर प्रोडक्ट यो भनेको मल्टिप्लिकेसन प्रोडक्ट भनेको के हो भने यदि हामी कुनै पनि स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्छ भने त्यसलाई हामी स्केलर इन्टु भेक्टर प्रोडक्ट भन्छौं। स्केलर इन्टु भेक्टर जस्तै हामी यसको एक्जाम्पल लिन सक्छौं इजिली। यहाँनिर स्केलरले हामी कसलाई मल्टिप्लाई गर्ने? भेक्टरलाई। त मानौ हामीलाई कुनै पनि भेक्टर दिएको छ, मानौ ए भेक्टर हामीलाई दिएको छ के 3i भेक्टर प्लस 2j भेक्टर हामीलाई दिएको छ। यो हाम्रो भेक्टर हो र हामीलाई भनिदिन्छ फाइन्ड 2a भेक्टर। हामीले के भन्ने? 2a भेक्टर। त यो a भनेको हाम्रो भेक्टर हो र 2 के हाम्रो स्केलर हो। स्केलर कन्स्ट्यान्ट टर्मलाई हामी स्केलर भन्छौं। त स्केलरले हामीलाई भेक्टरलाई मल्टिप्लाई गर्दा सिम्पली मल्टिप्लाई गर्छौं। हामी के गर्छौं? 2 र a को भ्यालु के छ हाम्रो? 3i भेक्टर प्लस 2j भेक्टर। त मल्टिप्लाई गर्दाखेरि 3 2 जार 6i प्लस 2 2 जार 4j भेक्टर। यसलाई हामी स्केलर इन्टु भेक्टर भन्छौं। सिम्पली हामी स्केलर इन्टु भेक्टर यसरी पढ्छौं। त यो एकदम सजिलो छ, इजी छ, जसको बारेमा हामी धेरै डिस्कस गर्दैनौं। यस्तो हामी स्केलर इन्टु भेक्टर भन्छौं, जुन कि हाम्रो पहिलो नम्बरको। सेकेन्ड नम्बरमा के छ? स्केलर इन्टु भेक्टर। हामी भेक्टर इन्टु भेक्टर हामी दुईटा भेक्टरलाई कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि रिजल्ट के आउँछ? स्केलर। यसमा के हुन्छ? रिजल्ट के आउँछ? यसमा के हुन्छ? रिजल्ट भेक्टर। ध्यान दियौ, हामी यदि दुईटा भेक्टरलाई मल्टिप्लाई गरे रिजल्ट हाम्रो स्केलर आइदियो भने त्यसलाई हामी यो भेक्टर इन्टु दुईटा भेक्टरमा हाम्रो रिजल्ट स्केलर आउँछ। एउटा मल्टिप्लिकेसन भयो। अर्को मल्टिप्लिकेसन दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि रिजल्ट भेक्टर नै आउँछ। जस्तै एक्जाम्पलमा लियौं हामी, मानौ हामीलाई कुनै ए भेक्टर दिएको छ, यसलाई हामी बी भेक्टरसँग मल्टिप्लाई गर्छौं। हामी ए भेक्टर र बी भेक्टरसँग मल्टिप्लाई गर्दाखेरि रिजल्ट हाम्रो सी आइदियो। के आइदियो? सी। हेरौं यो स्केलर हो, यसमा एरो छैन, माथि डाइरेक्सन छैन। यदि डाइरेक्सन छ भने हामी त्यसलाई यो सी लाई स्केलर मान्छौं। भेक्टर भनेको ह्याभिङ बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। त योमा डाइरेक्सन पनि देखाएको छ, म्याग्निट्युड छ। यसको सी मा डाइरेक्सन देखाएको छैन भन्नाले यो के हो? हाम्रो स्केलर हो। त हामी दुईटा भेक्टरलाई भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि स्केलर आउँछ भने हामी त्यसलाई स्केलर प्रोडक्ट भन्छौं। त्यसलाई के भन्छ? यो हाम्रो सेकेन्ड नम्बरको दुईटा भेक्टर मल्टिप्लाई गर्दा स्केलर आउँछ र यो स्केलर आको कारणले हामी यसलाई स्केलर प्रोडक्ट पनि भन्छौं। ठीक। अब हेरौं हामी यो मल्टिप्लाई गरेर यो कसरी मल्टिप्लाई हुन्छ? त
द टू वेक्टर स्केलर प्रोडक्ट इज डिटरमाइन्ड एज ए डट बी हामी यसलाई मल्टिप्लाई गर्दाखेरि डटले मल्टिप्लाई गर्छौं यो ए भेक्टर डट बी भेक्टरलाई डट पर्छ हामी त त्यसकारण यो डट ले मल्टिप्लाई भएको कारणले यसलाई अर्को नाम हामी डट प्रोडक्ट पनि भन्छौं के भन्छ यसलाई डट प्रोडक्ट पनि भन्छौं त हाम्रो 2 नम्बरमा के छ दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि रिजल्ट स्केलर आउँछ यो रिजल्ट स्केलर आएको कारणले यसलाई हामी स्केलर प्रोडक्ट भन्छौं जुन कि धेरै इम्पोर्टेन्ट छ हाम्रो हैन पढ्नको लागि र के छ अर्को यसले डट हामी यो दुईटा मल्टिप्लाई गर्दाखेरि बीचमा डटले मल्टिप्लाई गर्छौं डट साइड सिग्नल दिएर इन्डिकेसन गर्दाखेरि डटले गर्छौं हामी सो दैट इट इज आल्सो कॉल्ड द डट प्रोडक्ट हामी यसो भन्छौं स्केलर प्रोडक्ट इज आल्सो कॉल्ड डट प्रोडक्ट अब तेस्रो नम्बरमा आउँछ हाम्रो तेस्रो नम्बरमा के छ हामी एउटा भेक्टर अर्को भेक्टर दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दा रिजल्ट फेरि के आइदिन्छ भेक्टर आइदिन्छ जस्तै ए भेक्टरलाई मल्टिप्लाई गरे बी भेक्टरसँग रिजल्ट आइदियो हाम्रो सी भेक्टरमा हामी दुईटा मल्टिप्लाई गरे यो आयो हाम्रो सी भेक्टरमा त्यसलाई हामी भेक्टर प्रोडक्ट भन्छौं र भेक्टर प्रोडक्ट के हुन्छ भने सिम्पली ध्यान दियौ हामी यो प्रोडक्टलाई हामी अर्को यसलाई भेक्टर प्रोडक्ट भन्छौं vector product र it is denoted as a cross b हामी बीचमा यसलाई डटले हैन स्केलरलाई हामी डटले इन्डिकेट गर्छौं डिनोट गर्छौं भने स्केलरलाई के भेक्टरलाई के गर्छौं क्रसले भेक्टर प्रोडक्टलाई हामी क्रसले यो डिनोट गर्छौं सो इट इज आल्सो कॉल्ड द क्रस प्रोडक्ट जुन कि धेरै नै इम्पोर्टेन्ट छ हामीले पढ्नु पर्ने 9 10 11 12 मा धेरै नै इम्पोर्टेन्ट टपिक छ हाम्रो यो फर्स्ट को त स्केलरलाई भेक्टरलाई स्केलर सँग मल्टिप्लाई गर्दाखेरि सिम्पल मल्टिप्लिकेसन सुरुमा मैले बुझाइ नै दिए यो सेकेन्ड र थर्ड धेरै नै इम्पोर्टेन्ट छ जसमा म आज यो स्केलर प्रोडक्ट को बारेमा डिस्कस गर्न गइरहेको छु स्केलर प्रोडक्ट को बारेमा डिस्कस गर्न गइरहेको छु हामी आज पढ्ने भनेको स्केलर प्रोडक्ट त हेरौं हामी स्केलर प्रोडक्ट भनेको के हो कसरी यो आउँछ त हामी पढ्ने आज स्केलर प्रोडक्ट यसलाई नै हामी भन्छौं डट प्रोडक्ट अफ टु भेक्टर पनि यसलाई भन्छौं त हामी के बुझे योमा यदि एउटा भेक्टरलाई डटले अर्को भेक्टरसँग मल्टिप्लाई गर्दाखेरि रिजल्ट आउँछ हाम्रो स्केलर भने यसलाई हामी के भन्छौं स्केलर प्रोडक्ट भन्छौं यही त हो नि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दा रिजल्ट स्केलर आउँछ यसमा एरो छैन भने यो स्केलर हो दुईटा भेक्टरलाई हामी मल्टिप्लाई गर्दा एउटा स्केलर आउँछ भने हामी त्यसलाई के भन्छौं स्केलर प्रोडक्ट भन्छौं हैन डट प्रोडक्ट भन्छौं एक्जाम्पल नि एउटा एक्जाम्पल दिँदाखेरि हल्का इजी हुन्छ हामी पढेको छौं work is equal to force into and force times displacement हामी के पढ्छ वर्क इज इक्वल टु फोर्स टाइम्स डिस्प्लेसमेन्ट हामीलाई थाहा छ यो वर्क जुन छ नि वर्कलाई हामी w ले इन्डिकेसन गर्दा यो स्केलर हो के हो स्केलर क्वान्टिटी वर्क डन इज स्केलर क्वान्टिटी एन्ड फोर्सलाई हामी इन्डिकेसन गर्दा यो भेक्टर क्वान्टिटी हो त्यसका हामी यसमा भेक्टर माथिमा मल्टिप्लिकेसन दिन्छौं अनि त्यसपछि डिस्प्लेसमेन्ट हामी s मान्दाखेरि यो पनि के हाम्रो भेक्टर क्वान्टिटी हो त अब हामी यहाँदेखि के एउटा कुरा क्लियर बुझे हामी फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्दाखेरि जुन वर्क डन आउँछ वर्क डन को फर्मुला जुन पढेको हामी फोर्स इन्टु डिस्प्लेसमेन्ट यो दुटालाई मल्टिप्लाई गर्दाखेरि जुन वर्क डन आउँछ त वर्क डन त स्केलर क्वान्टिटी हो इट मीन्स दैट we have to multiply the force and displacement by dot symbol by using dot symbol हामी यो फोर्स र डिस्प्लेसमेन्ट लाई डट प्रोडक्ट गर्दाखेरि मात्र हाम्रो के आयो यो वर्क डन आको छ यसरी के गर्न सक्छौं हामी यो स्केलर प्रोडक्टलाई वा डट प्रोडक्टलाई डिफाइन गर्न सक्छौं अब यो स्केलर प्रोडक्ट को अरु पनि हामी एक्जाम्पल लियौं त मानौ के छ कुनै एउटा भेक्टर छ ए भेक्टर अर्को छ बी भेक्टर यो के छ हाम्रो ए भेक्टर छ र यो बी भेक्टर छ र यो दुईटैको एन्ड पोइन्टले जोइन्ट जुन गरेको छ यसले बनाएको एंगल कति छ मानौ थीटा एंगल बनायो कति एंगल बनायो थीटा र यो जुन छ नि दुईटैको जोइन्ट पनि मानौ यो ओरिजिन हो र यो के हो ए र यो बी त
ओए जुन छ हाम्रो ओए जुन छ यसलाई हामी पोजिसन भेक्टर भन्छौं ओए पोजिसन यो पोजिसन भेक्टर मानिन्छ पोजिसन भेक्टर भनेको के हो हामी सिम्पली बुझौं हामीलाई सोध्छ एक्जाममा पोजिसन भेक्टरको डेफिनेसन सोधिदियो भने हामी के लेख्न सक्छौं द भेक्टर whose initial point lies at origin is known as position vector यहाँबाट के बुझ्यौ हामी पोजिसन भेक्टर भनेको के हो त्यस्तो भेक्टर जसको इनिशियल पोइन्ट सुरुको पोइन्ट के हुन्छ ओरिजिन मा आउँछ पहिलो पोइन्ट ओरिजिन देखि स्टार्ट हुन्छ कुनै पनि भेक्टर ओरिजिन देखि स्टार्ट भएको छ भने देन वी कैन से दैट द भेक्टर इज अ पोजिसन भेक्टर द भेक्टर हुज इनिशियल पोइन्ट लाइज एट ओरिजिन इज नाउन एज पोजिसन भेक्टर त यो तपाईहरु नोट आउट गर्नुस् दिमागमा राख्नुस् म यसलाई प्रुफ गर्न गएको छु हल्का बुझाउन गइरहेको छु यसलाई डिटेलमा के हुन्छ लेट हामी स्केलर प्रोडक्टलाई डिफाइन गर्न गइरहेको छु के हुन्छ लेट a vector and b vector be the position vector of a and b हाम्रो के a vector र b vector के हो पोजिसन भेक्टर अफ a and b हामी नत्र यसरी लेखौं यो हाम्रो के हो oa vector and ob vector be the position vector of a and b is denoted by a vector and b vector हामी त्यसलाई केले डिनोट गरे a vector लिएर oa भनेको a vector र b भनेको that is oa vector is equal to small a vector and ob vector is equal to small b vector क्याप हामी राख्दियौ b vector भयो भने and theta is the angle made by a vector and b vector respectively then their dot product is written as हामी यसको डट पर यदि कुनै पनि a भेक्टर oa ob के छ हाम्रो पोजिसन भेक्टर छ a र b को जसलाई हामी डिनोट गर्छौं स्मल a भेक्टर र b भेक्टर मा एन्ड यसरी हामी लेख्छौं भन्नाले oa भेक्टर इक्वल टु a भेक्टर भयो ob इक्वल टु b भेक्टर भयो थीटा इज द एंगल यो थीटा को एंगल मेड बाय a and b oa and ob देन यसको डट प्रोडक्ट हामी कसरी लेख्न सक्छौं a vector dot b vector is equal to magnitude of a vector magnitude यो हाम्रो जुन लाइन देखाएको छ यसरी यसको मतलब हो magnitude of a times magnitude of b vector into cos theta के हुन्छ हाम्रो into cos theta ध्यान दिनु यो हाम्रो एकदम इम्पोर्टेन्ट फर्मुला हो धेरै मात्रामा युज हुने हाम्रो डट प्रोडक्ट कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्नको लागि हामी के गर्छौं जस्तै a भेक्टर र b भेक्टर दिएको छ त्यसको म्याग्निट्युड निकाल्ने a को म्याग्निट्युड निकाल्ने b को म्याग्निट्युड निकाल्ने इन्टु cos थीटा यो हाम्रो कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्टको भेक्टर हो इफ दे मेड द एंगल थीटा विथ इच अदर यदि त्यसले आफ्नो बीचको एंगल थीटा बनाएको छ भने त्यतिखेर हामी के गर्न सक्छौं त्यसको डट प्रोडक्ट a भेक्टर डट b भेक्टर इज इक्वल टु a भेक्टर को म्याग्निट्युड टाइम्स b भेक्टर को म्याग्निट्युड डट cos थीटा हामी लेख्न सक्छौं त अब यसको एक्जाम्पल मा लियौं एउटा त्यही वर्क इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट मा यो तपाईहरु नोट गर्नुस् ध्यान राख्नुस् यसलाई यो फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला हो यो जुन चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट फर्मुला यसलाई अहिले धेरै नै युज गर्छौं हामी यो एकपल्ट नोट आउट गर्नुस् हामी एकपल्ट एक्जाम्पल मा जाँदै छौं एक्जाम्पल लिँदै छौं बुझ्नको लागि हामी के पढे अहिले a vector dot b vector is equal to a vector को मैग्नीट्यूड टाइम्स b vector को मैग्नीट्यूड into cos थीटा यही पढे हामी यो के हो हाम्रो स्केलर प्रोडक्ट और डट प्रोडक्ट अब यो स्केलर प्रोडक्ट हो कि होइन हेरौं हामी एकपल्ट मानौ एउटा के छ हाम्रो यो हाम्रो
एफ भेक्टर हो फोर्स इज इक्वल टू 10 न्यूटन छ र डिस्प्लेसमेन्ट गयो एस इज इक्वल टू 5 मिटर गएको छ र यसले आफ्नो बीचको एंगल 60 डिग्री बनाएको छ भने हैन देन व्हाट इज द अनि हामी वर्क डन निकाल्छौं देन वर्क इज इक्वल टू एफ भेक्टर इन्टु एस भेक्टर यो वर्क डन त हामी स्केलर पढे अघि हो कि होइन चेक गरौँ हामी त एफ डट एस त एफ को म्याग्निट्युड कति छ त हामी एफ डट एस को फर्मुला जसरी ए डट बी को फर्मुला के छ ए को म्याग्निट्युड बी को म्याग्निट्युड cos थीटा यसको ठाउँमा हामी लेख्न सक्छौं एफ को म्याग्निट्युड एस को म्याग्निट्युड इन्टु cos थीटा अब हेरौं यो म्याग्निट्युड हो यो के हो नाप म्याग्निट्युड भनेको नाप हामीलाई कति दिएको छ त्यसको नाप फोर्स को नाप 10 न्यूटन टाइम्स एस भनेको 5 मिटर टाइम्स cos 60 डिग्री अब 10 into 50 10 times 50 भनेको 10 times 5 भनेको 50 टाइम्स cos 60 डिग्री इज इक्वल टू 1/2 हामी यसलाई क्यान्सल गर्दा 25 इज इक्वल टू 25 र हामी यहाँ लेख्छौं जूल हामीलाई थाहा छ वर्क डन को के हुन्छ एसआई जूल हुन्छ त अब हेरौं यो जुन आको छ हाम्रो यो स्केलर हो नम्बर मा आको छ कन्स्ट्यान्ट टर्म आको छ यो स्केलर हो भन्नाले वर्क डन इज अ स्केलर क्वान्टिटी हामी यसरी प्रुफ गर्छौं त हामी यो के भो दुईटा भेक्टरलाई मल्टिप्लाई गरे आन्सर स्केलर आयो यसलाई हामी डट प्रोडक्ट भन्छौं अब हामी यो कुरा क्लियर भयो अब हामी अगाडि जान्छौं इफ अब हामी कन्डिसन मा जान्छौं कन्डिसन फर परपेंडिकुलर त कन्डिसन फर परपेंडिकुलर हामी अब जुन पढ्छौं परपेंडिकुलर को कंडीशन हामी सिम्बल में लेख्दा यसरी लेखिदिन्छौं हैन परपेंडिकुलर लाई कंडीशन फर परपेंडिकुलर हामी पढेको छ परपेंडिकुलर मीन्स व्हाट इफ टू लाइन्स आर मेक्स एन एंगल 90 डिग्री विथ इच अदर यदि एउटा लाइन छ हाम्रो र यो दुईटा लाइनले आफू बीचमा 90 डिग्री बनाएको छ भने देन द टू लाइन्स आर सेड टु बी परपेंडिकुलर टु इच अदर त मानौ यो ओरिजिन हो यो ए हो र यो बी हो त यो ए भेक्टर हो र यो बी भेक्टर हो यसको बीचको एंगल 90 डिग्री छ हैन के छ हाम्रो गिवन के छ ओ ए भेक्टर इज इक्वल टु ए भेक्टर ओ बी भेक्टर इज इक्वल टु बी भेक्टर अनि यसको बीचको एंगल के छ एंगल ए ओ बी इज इक्वल टु 90 डिग्री के छ हाम्रो परपेंडिकुलर भनेको के हो 90 डिग्री त देन ए भेक्टर डट बी भेक्टर इज इक्वल टु व्हाट ए भेक्टर को मैग्नीट्यूड बी भेक्टर को मैग्नीट्यूड इन्टु cos थीटा हामी के लेख्न सक्छौं ए भेक्टर को मैग्नीट्यूड टाइम्स बी भेक्टर को मैग्नीट्यूड डट cos 90 डिग्री अब हेरौं हामी cos 90 डिग्री को भ्यालु कति हुन्छ cos 90 डिग्री इज इक्वल टु 0 के भइहाल्छ हाम्रो ए भेक्टर को मैग्नीट्यूड डट बी भेक्टर को मैग्नीट्यूड इन्टु cos 90 डिग्री इज इक्वल टु 0 समथिङ इन्टु 0 हामी के बुझ्छौं समथिङ इन्टु 0 0 लाई जुन सुकै नम्बरले जति सुकै ठूलो नम्बरले मल्टिप्लाई गरौं रिजल्ट हाम्रो 0 नै आउँछ यो के भइदियो हाम्रो 0 त देयरफोर ए भेक्टर डट बी भेक्टर इज इक्वल टु 0 हुन्छ यदि कुनै दुईटा भेक्टर आफुमा परपेंडिकुलर छ भने कुरा ध्यान दिनुस् यदि कुनै पनि दुईटा भेक्टर आफुमा परपेंडिकुलर छ मीन्स 90 डिग्री को एंगल बनाएको छ भने देन देयर डट प्रोडक्ट इज अलवेज 0 त्यसको डट प्रोडक्ट के हुन्छ हाम्रो 0 हो यो कन्डिसन याद राख्नुस् अहिले हामी जब एक्सरसाइज मा जान्छौं त यो कन्डिसनहरु धेरै काम दिन्छ यो कन्डिसन फर द परपेंडिकुलर के हुन्छ यदि परपेंडिकुलर छ जसलाई हामी अर्को नाम अर्थोगोनल पनि भन्छौं परपेंडिकुलर र अर्थोगोनल भनेको एउटै हो हैन अर्थोगोनल पनि भन्छ यदि दुईटा भेक्टर आफुमा अर्थोगोनल छ या परपेंडिकुलर छ भने त्यसको डट प्रोडक्ट जहिले पनि 0 हुन्छ दिमागमा राख्नुस् नोट आउट गर्नुस् हामी अर्को कन्डिसन तिर जाने हामी पढ्छौं कंडीशन फर पैरेलल कंडीशन फर पैरेलल त पैरेलल भनेको बुझ्छौं हामी यदि एउटा भेक्टर यसरी गएको छ अर्को भेक्टर यसरी यो ए भेक्टर हो र यो बी भेक्टर हो मानौ हो त यसको बीचको एंगल कति हुन्छ
एंगल यसको बीचको एंगल थीटा इज इक्वल टू कति हुन्छ 0 डिग्री प्यारलल गर्छ भन्नाले यो कतै मिटै गर्दैन एंगल बनाउनको लागि दुईटा लाइनलाई मिट गर्नुपर्छ कुनै पोइन्टमा अनि एंगल बन्छ अब यो प्यारलल लाइन छ it will never meet at any point कहिले पनि मिट हुँदैन कुनै पनि पोइन्टमा so that the angle between two vector or two line is 0 when they are perpendicular to each other त हामी यसलाई OA मानौ र यो OB हो भने given OA vector is equal to A vector OB vector is equal to B vector and the angle between them theta is 0 degree then their dot product हामी हेर्ने then A vector dot B vector is equal to के भन्छ A vector को magnitude B vector को magnitude into cos theta A vector को magnitude into B vector को magnitude and into cos के हुन्छ 0 डिग्री अब cos 0 डिग्री हामी के बुझ्छौं A vector को magnitude dot B vector को magnitude into cos 0 degree is equal to 1 तो 1 into something रहन्छ भन्नाले हाम्रो के रह्यो A vector को magnitude dot B vector को magnitude नरह्यो त हाम्रो के बुझे यहाँ देखि हामीलाई रिजल्ट के आयो दुईटा भेक्टर को डट प्रोडक्ट के भ्यालु इज इक्वल टु A vector को magnitude dot B vector को magnitude त हामी यहाँ देखि क्लियर बुझ्छौं यदि कुनै पनि दुईटा भेक्टर आफुमा parallel छ भने यदि कुनै पनि दुईटा भेक्टर parallel छ भने then the angle between them made is 0 degree so that the dot product of two vector is equal to the dot product of its magnitude त्यसको dot product magnitude सँग के हुन्छ इक्वल हुन जान्छ यो कन्डिसन फर parallel हो दिमागमा राख्नुस् नोट आउट गर्नुस् एकदम मजाले यसलाई हामी के गर्छौं अगाडि एक्सरसाइजमा धेरै काम लिन्छ त अब हामी के गर्छौं यसलाई यो त बुझ्या अब हैन स्केलर प्रोडक्ट में धेरै कुरा बुझे अब हामी जान्छौं युनिट भेक्टर तिर के बुझ्छौं हामी युनिट भेक्टर त पहिला युनिट भेक्टर भनेको के हो त्यो बुझौं जसरी हामी पोजिसन भेक्टर को बारेमा बुझे त पोजिसन भेक्टर के थियो द भेक्टर हुज इनिशियल पॉइंट लाइज एट ओरिजिन हैन त्यसरी युनिट भेक्टर को बारेमा थोरै बुझिहाल्यौ युनिट भेक्टर द भेक्टर whose magnitude is equal to 1 unit here हामी the vector whose magnitude is equal to 1 unit then the vector is said to be unit vector कुनै पनि भेक्टर को म्याग्निट्युड यदि हामीलाई 1 युनिट आउँछ भने त्यसलाई हामी युनिट भेक्टर भन्छौं यो डेफिनेसन दिमागमा राख्नु अब हामी युनिट भेक्टर एलोङ एक्स एक्सिस एन्ड वाई एक्सिस को बारेमा डिस्कस गर्छौं जसलाई हामी आई र जे ले इन्डिकेट गर्छौं त हेरौं हामी युनिट भेक्टर एलोङ एक्स एक्सिस लाई हामी आई भेक्टर भन्छौं हैन एन्ड y एक्सिस जसलाई हामी j भेक्टरले इन्डिकेट गर्छौं हैन यसको बारेमा डिस्कस गरौं हामी योमा के हुन्छ हामीलाई क्वेशन सोध्छ प्रूव दैट i भेक्टर डट i भेक्टर इज इक्वल टू 1 j भेक्टर डट j भेक्टर इज इक्वल टू 1 i and I vector dot j vector is equal to 0 और j vector dot I vector is equal to 0 यो हामीलाई के भन्छ प्रूफ गर्नको लागि त हेरौं हामी यो I र j पहिला हो के त्यो बुझ्ने त I vector यो के हो I vector युनिट भेक्टर एलोङ x एक्सिस र j vector के हो युनिट भेक्टर एलोङ y एक्सिस त यसको प्रूफ तिर जाऊ हेरौं हामी लेट I vector and j vector are two unit vector along x axis and y axis ध्यान दो हामी यो I vector र j vector हाम्रो के हो युनिट भेक्टर हो एलोङ x एक्सिस एन्ड y एक्सिस x एक्सिस र y एक्सिस को युनिट भेक्टर हो भने देन
हामी प्रुफ गर्छौं पहिला सुरुको ल हेरौं हामी पहिला हामी यो बनाऊ यो हाम्रो ओरिजिन हो यो y एक्सिस हो यो x एक्सिस हो त यसलाई यताको भेक्टरलाई हामी i भेक्टर भन्छौं र यताको भेक्टरलाई हामी j भेक्टर भन्छौं ठीक छ अब यो i र j भेक्टरको बीचको एंगल कति छ हामी सिम्पली हेर्दाखेरि 2 axes that is x axis and y axis intersect at each other at 90 degree हामी पढेको छौं त i भेक्टर र j भेक्टर को बीच को एंगल कति हुन्छ 90 डिग्री हुन्छ अब हेरौं हामी प्रुफ तिर जान्छौं टु प्रुफ i भेक्टर डट i भेक्टर और j भेक्टर डट j भेक्टर इज इक्वल टु 1 कि त i भेक्टर होस् कि त j भेक्टर होस् दुईटाको भ्यालु 1 आउनु पर्छ भन्ने हामी प्रुफ गर्छौं हेरौं i भेक्टर के हो हाम्रो i भेक्टर युनिट भेक्टर एलोङ x एक्सिस त दुईटा i नै छ त हामी हेरौं i भेक्टर इज इक्वल टु डट कुनै पनि दुईटा भेक्टरको डट डट a डट b भनेको a को म्याग्निट्युड b को म्याग्निट्युड इन्टु cos थीटा यसरी नै i डट i छ भने i भेक्टर को म्याग्निट्युड डट j i फेरि i नै छ भने i भेक्टर को म्याग्निट्युड इन्टु cos थीटा अब हामी के भने युनिट भेक्टर भनेको के पढे अहिले हामी द भेक्टर हुज म्याग्निट्युड इज 1 युनिट अब i भेक्टर युनिट भेक्टर ने यसको म्याग्निट्युड कति बाल्छ 1 डट i भेक्टर फेरि i नै हो यसको म्याग्निट्युड पनि 1 युनिट भेक्टर हो एलोङ x एक्सिस को हामीलाई भनेको छ युनिट भेक्टर एलोङ x एक्सिस त यसको म्याग्निट्युड 1 हुन्छ अब cos थीटा अब हेरौं यो i भेक्टर यहाँ x एक्सिस को फेरि यो x एक्सिस मै जान्छ एउटै बाटा दुई पल्ट हामी लाइन तान्यो भने त्यसले कतिको एंगल बनाउँछ आफूमा एंगल बनाउँछ कतिको त 0 डिग्री को एंगल कति बनाउँछ 0 डिग्री को त्यही लाइनमा गएको छ त एंगल बनाउँछ एंगल बनाउनको लागि त हामीलाई हट्नु पर्यो नि त हामी एउटै लाइनमा दुईटा लाइन चढाइदियो भने then the angle between them is 0 degree यहाँनिर थीटा भनेको के भन्छ cos 0 डिग्री थाहा छ हामीलाई cos 0 डिग्री is equal to 1 1 into 1 into 1 therefore i भेक्टर डट i भेक्टर भनेको के हुन्छ हाम्रो 1 यसरी हामी के गर्छौं यसलाई प्रुफ गर्छौं Similarly, I vector j vector dot j vector is equal to पनि हामी के गर्छौं 1 प्रुफ गर्छौं सेम प्रोसेसमा फेरि j र j नै हुन्छ भने हाम्रो त्यसको बीचको एंगल 0 डिग्री नै हुन्छ र j को म्याग्निट्युड 1 1 नै हुन्छ युनिट भेक्टर अलङ y एक्सिस हो भने त हामी यसरी यो पनि प्रुफ गर्छौं यसलाई नोट आउट गर्नुस् हामी यो i * j * I भनेको 0 कसरी हुन्छ त्यो पनि प्रुफ गर्छौं सिम्पल छ एकदम Then see, we have to prove j vector I vector dot j vector is equal to 0. अब प्रूफ तिर जाऊं हामी डट प्रोडक्ट ल्याउ I र j को I vector dot j vector हामीले के छ डट प्रोडक्ट हो a vector को म्याग्निट्युड b vector को म्याग्निट्युड cos थीटा त के भन्छ a vector को a छ हामीलाई I छ त I vector को म्याग्निट्युड j vector को म्याग्निट्युड into cos थीटा अब i भेक्टर र j भेक्टर हाम्रो के हो युनिट भेक्टर एलोङ x एक्सिस एन्ड y एक्सिस यो हाम्रो के हो युनिट भेक्टर एलोङ x एक्सिस एन्ड y एक्सिस हाम्रो यो युनिट भेक्टर एलोङ x एक्सिस र y एक्सिस छ भने युनिट भेक्टर मिन्स व्हाट म्याग्निट्युड 1 i को म्याग्निट्युड 1 इन्टु j को म्याग्निट्युड 1 इन्टु cos 90 डिग्री हेरौं हामी i र j ले कति बनाएको छ एंगल आफू बीचमा 90 डिग्री को एंगल बनाएको छ i र j ले त 90 डिग्री भो cos 90 डिग्री इज व्हाट 1 into 0 and something into 0 is equal to 0 त therefore हामी के प्रुफ गरे i vector dot j vector is equal to 0 यसरी हाम्रो के भो प्रुफड भो त सिमिलरली j vector dot I vector पनि के हुन्छ हाम्रो 0 नै हुन्छ यसरी नै हामी के गर्छौं यसलाई प्रुफ गर्छौं इजी तरिकाले तपाईहरु नोट आउट गर्नुस् हामी अगाडि बढ्ने छौं यसकेमा अगाडि डिस्कस गर्छौं अझै पनि धेरै बाँकी छ हामीलाई डिस्कस गर्नको लागि अब हामी हेर्छौं स्केलर प्रोडक्ट इन कलम भेक्टर
भेक्टर स्केलर प्रोडक्ट इन कलम भेक्टरमा के हुन्छ भने हामी सिम्पली बुझ्दाखेरि मानौ कुनै पनि भेक्टर ए भेक्टर हामीलाई के दिएको छ x1 अनि y1 कलमको फर्ममा दिएको छ हो र बी भेक्टर के दिएको छ x2 र y2 यो पनि के दिएको छ हामीलाई कलमको फर्ममा दिएको छ भने त्यतिखेर हामी यसको a डट b के लेख्न सक्छौं a भेक्टर डट b भेक्टर इज इक्वल टु के हुन्छ x1 x2 प्लस y1 y2 के हुन्छ हाम्रो x1 x2 प्लस y1 y2 हुन जान्छ। अब कुरा आउँछ यसले त आफू बीचमा एंगल पनि बनाएको होला यसको एंगलको फर्मुला के भइहाल्छ यो त हामी बुझे त अब एंगलको मा जाँदाखेरि हामी सिम्पली एंगलमा जाँदाखेरि कुनै पनि दुईटा भेक्टरको बीचको एंगल निकाल्नको लागि हामी के पढेका छौं a भेक्टर डट b भेक्टर इज इक्वल टु a भेक्टरको म्याग्निट्युड डट b भेक्टरको म्याग्निट्युड डट cos थीटा हामीलाई थीटा को भ्यालु निकाल्नु छ भने के गर्नु पर्यो a भेक्टर डट b भेक्टर अपन a भेक्टरको म्याग्निट्युड डट b भेक्टरको म्याग्निट्युड इज इक्वल टु cos थीटा त cos थीटा भनेको के भ्यालु a भेक्टर को डट b भेक्टर अपन a भेक्टर को मैग्नीट्यूड डट b भेक्टर को मैग्नीट्यूड हैन। अब थीटा को भ्यालु के भ्याल्छ हामीलाई एंगल निकाल्नु छ थीटा त थीटा इज इक्वल टु cos ला हामी उता लाग्दाखेरि cos के जान्छ इन्भर्स मा जान्छ र a भेक्टर डट b भेक्टर अपन a भेक्टर को मैग्नीट्यूड b भेक्टर को मैग्नीट्यूड यसरी हामी के गर्छौं कुनै पनि दुईटा भेक्टर को बीच को एंगल निकाल्ने फर्मुला यो हामी यसरी युज गर्छौं। त त्यही केसमा हामीलाई यदि कलम भेक्टरमा छ भने हामी के युज गर्ने एंगल निकाल्नको लागि त सिम्पली हामी हेर्ने त हामी त म्याग्निट्युड निकाल्छौं नि त a भेक्टरको म्याग्निट्युड निकाल्ने a भेक्टरको म्याग्निट्युड हामी पढेका छौं के हुन्छ x यो हो हाम्रो x1 र y1 यसको म्याग्निट्युड निकाल्नको लागि x1 को स्क्वायर प्लस y1 को स्क्वायर गर्ने म्याग्निट्युड आयो। त्यसपछि b भेक्टरको म्याग्निट्युड निकाल्छौं त कसरी हुन्छ रूट अंडर यो x2 र y2 हो त x2 को स्क्वायर प्लस y2 को स्क्वायर यो मैग्नीट्यूड निकाल्ने फर्मुला हो मैग्नीट्यूड यसरी निकाल्छौं हामी त cos थीटा भनेको के भ्याल्छ a डट b अपन a को मैग्नीट्यूड इन्टु b को मैग्नीट्यूड देन cos थीटा के भ्याल्छ a भेक्टर डट b भेक्टर अपन a भेक्टर को मैग्नीट्यूड b भेक्टर को मैग्नीट्यूड हेरौं हामी a डट b भनेको के छ यसको कन्डिसनमा कलम भेक्टर को कंडीशन में a डट b को फर्मुला के छ x1 x2 प्लस y1 y2 अपन a को मैग्नीट्यूड के छ रूट अंडर x1 को स्क्वायर प्लस y1 को स्क्वायर इन्टु रूट अंडर x2 को स्क्वायर प्लस y2 को स्क्वायर यो हाम्रो भयो के cos थीटा को फर्मुला त देयरफोर थीटा मात्र लेख्छौं हामी थीटा इज इक्वल टु के हुन्छ cos इन्भर्स x1 x2 प्लस y1 y2 अपन रूट अंडर x1 को स्क्वायर प्लस y1 को स्क्वायर इनटू रूट अंडर x2 को स्क्वायर प्लस y2 को स्क्वायर यसरी हामी कलम भेक्टर को फर्ममा एंगल निकाल्ने फर्मुला युज गर्छौं। तपाईहरु यसलाई नोट आउट गर्नुस्। अब हामी के गर्ने एक्सरसाइज तिर जान्छौं जुन कि धेरै नै इम्पोर्टेन्ट छ हाम्रो लागि एक्सरसाइज सोल्भ गर्छौं यसको योसँग रिलेटेड क्वेशनहरुसँग हेरौं हामी एक्सरसाइज भिडियोमा के गर्छौं हामी युनाइटेड पब्लिकेसन बुकको एक्सरसाइज 9.1 सुरु गर्न गइरहेको छु भेक्टरको 9.1 युनाइटेड पब्लिकेसनको जसरी कि तपाईहरुको टाइमलाई वेस्ट नगरिकन हामी हेरौं अगाडि बढ्दै छौं। पहिलो नम्बर क्वेशन के छ तपाईहरु क्वेशन क्लियरली आफ्नो मोबाइल को स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ देखाइएको छ त्यहाँनिर हैन। क्वेशन नम्बर 1 मा के छ हाम्रो 1 मा के छ हाम्रो 1 को a मा फाइन्ड a डट b हामीलाई क्वेशन भन्दैछ a भेक्टर डट b भेक्टर इज इक्वल टु व्हाट फाइन्ड गर्न भन्दैछ वेयर a भेक्टर को म्याग्निट्युड हामीलाई दिएको छ 2 अनि b भेक्टर को म्याग्निट्युड दिएको छ हामीलाई 3 एन्ड एंगल बिट्विन देम थीटा भनेको हामी मानौ के छ हाम्रो 60 डिग्री छ भने हामीलाई यति क्वेशन देखाइएको छ देन आफ्टर वी हैव टु फाइन्ड द a भेक्टर डट b भेक्टर त हामी पढेका छौं नि फर्मुला a भेक्टर डट b भेक्टर को फर्मुला एक्सप्लेनेसन गरेको छु पुरै राम्ररी डिस्क्राइब गरेको छु त्यहाँनिर कसरी भयो भन्ने कुरा प्रिभियस भिडियोमा लिंक डिस्क्रिप्सनमा राखेको छ तपाईहरु त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको फर्मुला के छ a भेक्टर को मैग्नीट्युड डट b भेक्टर को मैग्नीट्युड इन्टु cos थीटा त हामी यही फर्मुला लगाम यहाँनिर वी हैव a भेक्टर डट b भेक्टर इज इक्वल टु a भेक्टर को मैग्नीट्युड b भेक्टर को मैग्नीट्युड इन्टु
cos थीटा इज इक्वल टू ए भेक्टर को मैग्नीट्यूड कति दिएको छ हामीलाई 2 डट बी भेक्टर को मैग्नीट्यूड कति दिएको छ 3 डट cos थीटा भनेको कति छ 60 डिग्री त cos 60 डिग्री त 2 into 3 2 times 3 भनेको 6 into cos 60 डिग्री इज इक्वल टू 1/2 2 3s are is equal to 3 त therefore a vector dot b vector is equal to 3 आन्सर हाम्रो यही हुन्छ तपाईहरु एकदम इजी तरिकाले यसरी सोल्भ गर्न सक्नुहुन्छ म अर्को नम्बरतिर जादै छु हेरौं 1 को लगभग सबै तपाईहरुले उस्तै गर्नुपर्ने छ त हामी अर्को नम्बर 2 नम्बरमा जाउँ 1 को इजी छ तपाईहरु गर्न सक्नुहुन्छ यसलाई नोट आउट गर्नुस् हामी 2 नम्बरको सोल्भ गर्छौं त हेरौं हामी 2 नम्बरमा के छ Find the scalar product of the following pair of vector. Question screen मा मोबाइल को स्क्रिन मा तपाईहरु क्लियरली हेर्न सक्नुहुन्छ क्लियरली एकदम 2 नम्बर को के छ 2 नम्बर मा हामी जाउँ 2 को a नम्बर गिवन सोलुसन गिवन के दिएको छ हामीलाई a भेक्टर भनेको a भेक्टर इज इक्वल टु 3/4 जसलाई कि हामी x1 र y1 मान्दियौ कलम भेक्टर हो हाम्रो र b भेक्टर भनेको के छ हाम्रो 2 र 1 दिएको छ जसलाई हामी x2 र y2 मान्दौ यो पनि कलम भेक्टरमै छ हामीलाई अनि भन्छ फाइन्ड द स्केलर प्रोडक्ट अफ द टु भेक्टर स्केलर प्रोडक्ट निकाल्नु पर्ने हामीलाई स्केलर प्रोडक्ट मिन्स a भेक्टर डट b भेक्टर स्केलर प्रोडक्ट भनेको डट प्रोडक्ट हो इज इक्वल टु व्हाट वी हैव हामी यहाँनेर सिम्पल फर्मुला युज गर्न सक्छौं कुन फर्मुला भने a डट b को फर्मुला a डट b को फर्मुला के हुन्छ कलम भेक्टर को हिसाबले x1 x2 plus y1 y2 सिंपल डाइरेक्ट फर्मुला युज गर्ने डाइरेक्ट आन्सर निकाल्ने x1 के छ हाम्रो 3 into डट x2 के छ हाम्रो 2 प्लस y1 के छ y1 हेरौं हामी 4 y2 के छ हाम्रो 1 3 2s are 6 plus 4 1s are 4 10 आन्सर हाम्रो a डट b को भ्यालु हाम्रो यसरी 10 आउँछ यो तपाईहरु नोट आउट गर्नुस् a नम्बर b नम्बर उस्तै छ c र d मा हामी एउटा d नम्बर को सोल्भ गर्दिन्छौ एकदम इजी छ तपाईहरु हेर्न सक्नुहुन्छ क्वेशन स्क्रिन मा 2 को d नम्बर हेरौं 2 को d नम्बर जस्तै कि देखाइएको छ a भेक्टर सोलुसन गिवन a भेक्टर इज इक्वल टु व्हाट 4i भेक्टर प्लस 2j भेक्टर हामी यसलाई इज इक्वल टु x1i भेक्टर प्लस y1j भेक्टर पनि मान्दा हुन्छ यो मान्ने b भेक्टर भनेको के दिएको छ हामीलाई -i भेक्टर प्लस 2j भेक्टर यसलाई हामी x2i भेक्टर प्लस y2j भेक्टर मान्ने देन हामीलाई फाइन्ड गर्न भन्छ स्केलर प्रोडक्ट a vector dot b vector is equal to what we have के छ फर्मुला हामीलाई a dot b को फर्मुला इस कलम भेक्टर को फर्ममा छ भने a vector dot b vector is equal to x1 x2 plus y1 y2 कलम को फर्ममा छ भने एउटालाई x1 अर्कोलाई x2 मान्दिने यसरी निकाल्ने हामी पढेका छौं प्रिभियस भिडियोमा पनि त a vector dot b vector के भ्यालु छ x1 x2 plus y1 y2 हेरौं हामी x1 के छ x1 भनेको 4 इन डट x2 के छ x2 यहाँनिर i र i गयो केही छैन भने 1 हुन्छ त माइनस अगाडि छ त -1 लेख्छौं हामी प्लस y1 भनेको के छ y1 भनेको 2 डट y2 के छ हाम्रो यहाँ पनि 2 छ त 4 into -1 -4 plus 2 2s are 4 -4 plus 4 is equal to 0 यही हाम्रो आन्सर हामी यसरी डी नम्बर को सोल्भ गर्छौं तपाईहरु नोट आउट गर्नुस् हामी अर्को नेक्स्ट नम्बर तिर जाने जस्तै कि एफ नम्बर एउटा फरक छ हामी गर्छौं एफ नम्बरलाई in the same way we have to find the dot product of the two vector given as what a vector is equal to 5i vector and b vector is equal to 3j vector यहाँनिर हामीलाई फर्स्ट मा j छैन त हामी यसलाई लेख्दाखेरि टेन्स टु के गर्न सक्छौं 5i vector प्लस 0j vector लेख्न सक्छौं j छैन त 0j यहाँनिर हामीलाई i छैन यहाँ हामी के लेख्न सक्छौं 0i vector प्लस
3j वेक्टर तो यो हाम्रो x1 y1 x2 y2 तो a वेक्टर डट b वेक्टर इज इक्वल टू व्हाट वी हैव a वेक्टर डट b वेक्टर इज इक्वल टू के हुन्छ हाम्रो x1 x2 प्लस y1 y2 इज इक्वल टू x1 भनेको के हो हाम्रो यो x1 5 डट x2 भनेको सेकेन्ड i को तो 0 प्लस y1 भनेको 0 इन्टु y2 भनेको 3 तो 0 इन्टु 5 0 प्लस 0 इन्टु 3 0 इज इक्वल टू 0 यही हाम्रो आन्सर त हामी यसरी गर्छौं नोट आउट गर्नुहोस् हामी 3 नम्बरमा जान्छौं 3 नम्बरको सोलुसन तिर हेरौं एकदम इजी छ इन द सेम वे 3 नम्बरमा के छ हाम्रो given a vector is equal to 2 minus 3 यसलाई हामी x1 र y1 मान्न सक्छौं कलम भेक्टर छ मान्देऊ b भेक्टर के दिएको छ हामीलाई 1 minus 2 जसलाई कि हामी x2 र y2 मान्दिन्छौं र c भेक्टर पनि दिएको छ हामीलाई यहाँनेर c भेक्टर के छ c भेक्टर इज इक्वल टू 0 minus 2 जसलाई कि हामी मानौ x3 र y3 दिएको छ ठीक छ अब हेरौं हामीलाई भन्छ a नम्बरमा a डट b निकाल्न a नम्बरमा भन्छ a भेक्टर डट b भेक्टर इज इक्वल टू व्हाट अब a डट b लिँदाखेरि हामी a र b को भ्यालु मात्र लिने c को भ्यालुलाई नलिने c को भ्यालु को काम छैन यहाँनिर a र b को कुरा गरेको छ a डट b त a डट b त के हुन्छ हाम्रो फर्मुला वी हैव a भेक्टर डट b भेक्टर इज इक्वल टू हामी फर्मुला के छ x1 x2 प्लस y1 y2 इज इक्वल टू x1 भनेको 2 डट x2 1 प्लस y1 माइनस 3 डट y2 माइनस 2 भनेको के भयो हाम्रो 2 प्लस माइनस टाइम्स माइनस प्लस भाल्छ 3 2 जार 6 इज इक्वल टू 6 प्लस 2 8 तो यो हाम्रो a नम्बरको आन्सर इन द सेम वे हामी c नम्बरको b डट c गर्न खोजे भने हामी c नम्बरको b भेक्टर डट c भेक्टर इज इक्वल टू व्हाट भन्दियो भने b भेक्टर डट c भेक्टर इज इक्वल टू हामी अब यहाँ a लाई नलिने a को कुरा छैन a लाई नलिने b र c लाई लिने त b र c मा लिँदाखेरि यो हो x1 y1 यसलाई x2 y2 मान दिए भने अब b र c लाई लिँदाखेरि योलाई हामी x1 y1 यसलाई हामी x2 y2 मान्ने हो अहिले a को काम छैन त फर्मुला हाम्रो सेम लाग्छ x1 y1 x1 x2 प्लस y1 y2 इज इक्वल टू x1 भनेको 1 इन्टु x2 भनेको 0 प्लस y1 भनेको -2 y2 भनेको -2 1 इन्टु 0 0 प्लस माइनस टाइम्स माइनस प्लस भ्यालु 2 2 जार 4 इज इक्वल टू 4 आन्सर यसरी हामी इजिली निकाल्न सक्छौं त यो हामी नोट आउट गरौं हैन अब हामी यसरी नै D E र F सेम टु सेम हुँदाखेरि म कुनै एउटा गर्दिन्छु त्यहाँनेर E नम्बर गर्दिन्छु यो हाम्रो C नम्बर भयो यो A नम्बर भयो गिभन त यति हामीलाई दिएकै छ क्वेशन नम्बर 3 मा अब हामी जस्तै E नम्बर हेरौं E नम्बरमा भन्छ के भन्छ हामीलाई b भेक्टर को स्क्वायर b स्क्वायर इज इक्वल टू व्हाट इट मीन्स व्हाट यसको मतलब हुन्छ b स्क्वायर भनेको के हो b भेक्टर डट b भेक्टर इज इक्वल टू व्हाट दुई पल्ट b लाई मल्टिप्लाई गर्दिने b को स्क्वायर हुन्छ यही कुरा हुन्छ त वी हैव त यहाँनेर दुई पल्ट b नै आउँदाखेरि हामी a र c लाई नलिने b लाई मात्र हेर्ने b लाई त के हुन्छ b भेक्टर डट b भेक्टर इज इक्वल टू b स्क्वायर हामी यसलाई b स्क्वायर इज इक्वल टू यो लेख्छौं र यसको ठाउँमा के लेख्छौं हामी x1 अब फेरि b लाई लिँदाखेरि x1 प्लस y1 इन्टु y1 x1 के छ हाम्रो b लाई लिँदा x1 भनेको 1 डट 1 अब प्लस b y भनेको के हो -2 डट -2 त्यो के भइहाल्छ 1 प्लस माइनस टाइम माइनस प्लस हुन्छ 2 2 जार 4 भनेको 5 आयो हाम्रो और अर्को प्रोसेस सिधै हामी b स्क्वायर इज इक्वल टू यसलाई हामी x1 र y1 मान्दाखेरि
किन माने x र y मान्दिने 1 किन माने हाम्रो दुईटा b मात्र छ त x र y मान्दाखेरि x स्क्वायर प्लस y स्क्वायर लेख्न सक्छौं x भनेको के छ हाम्रो 1 को स्क्वायर प्लस y भनेको के छ -2 को होल स्क्वायर त 1 को स्क्वायर 1 प्लस -2 को होल स्क्वायर 4 इज इक्वल टु 5 जुन प्रोसेस गरे पनि हाम्रो हुन्छ त यसरी तपाईहरु नोट आउट गर्नुस् हामी 4 नम्बरमा जाने 4 को के भन्छ क्वेशनले स्क्रिनमा हेर्न सक्नुहुन्छ क्लियरली क्वेशन तपाईहरु आफ्नो मोबाइलको त के छ 4 नम्बरमा फाइन्ड द एंगल बिट्विन पेयर अफ फ्लोइङ वेक्टर त हामीलाई के भन्छ फाइन्ड द एंगल बिट्विन द फ्लोइङ पेयर अफ वेक्टर एंगल निकाल्न भन्दैछ त म ए नम्बरको जस्तै गर्छु त सोलुसन गिवन के दिएको छ हामीलाई ए वेक्टर इज इक्वल टु 2 - 3 अब बी वेक्टर हामीलाई दिएको छ 1 - 2 अब भन्छ एंगल निकाल्नको लागि यसको बीचको एंगल निकाल्न भन्छ हामीलाई त मानौ यो हो हाम्रो x1 यो हो y1 र यो हाम्रो x2 र y2 हो हामी के पढेका छौं कुनै पनि एंगल निकाल्नको लागि cos थीटा को फर्मुला हुन्छ a वेक्टर डट b वेक्टर र a वेक्टर को म्याग्निट्युड डट b वेक्टर को म्याग्निट्युड हामीले यतिको भ्यालु थाहा छ भने एंगल निकाल्न सक्छौं त पहिला हामी a डट b निकालौं let theta be the angle between a vector and b vector then theta is equal to what theta निकाल्न भन्दैछ हामीलाई we have a vector dot b vector के भ्यालु छ a vector dot b vector भनेको x1 x2 plus y1 y2 x1 के छ हाम्रो 2 times 1 plus -3 times -2 भनेको 2 1 जार 2 plus minus plus हुन्छ 3 2 जार 6 भनेको 8 आयो हो अब a डट b निकाले हामीलाई त म्याग्निट्युड पनि चाहिन्छ a को म्याग्निट्युड पनि निकालौं अल्सो a वेक्टर को म्याग्निट्युड के भ्यालु छ रुट अन्डर यसलाई हामी x1 को स्क्वायर प्लस y1 को स्क्वायर इज इक्वल टु हामी x1 भनेको 2 को स्क्वायर प्लस -3 को होल स्क्वायर इज इक्वल टु के हुन्छ हाम्रो 4 + 9 इज इक्वल टु रुट अन्डर 13 a को म्याग्निट्युड निकाले b पनि छ b को म्याग्निट्युड पनि चाहिन्छ हामीलाई फर्मुलामा b को म्याग्निट्युड त b को म्याग्निट्युड पनि निकालौं हामी b वेक्टर को म्याग्निट्युड इज इक्वल टु b वेक्टर के हो हाम्रो x2 y2 छ यसलाई x2 को स्क्वायर प्लस y2 को स्क्वायर इज इक्वल टु x2 हाम्रो के छ 1 को स्क्वायर प्लस -2 को होल स्क्वायर इज इक्वल टु 1 को स्क्वायर 1 प्लस -2 को स्क्वायर 4 इज इक्वल टु रुट अन्डर 5 अब हामी त एंगल थीटा छ अब हामी यसलाई यहाँ सोल्भ गर्छौं के छ हाम्रो थीटा छ देन cos थीटा इज इक्वल टु a वेक्टर डट b वेक्टर बाइ a वेक्टर को म्याग्निट्युड डट b वेक्टर को त a डट b हाम्रो कति छ a डट b इज इक्वल टु 8 अपन a को म्याग्निट्युड रुट 13 रुट 5 cos थीटा भनेको इज इक्वल टु 8 बाइ 13 5 65 रुट अन्डर 65 हाम्रो यो आयो त देयरफोर थीटा को भ्यालु निकाल्दा थीटा इज इक्वल टु cos इन्भर्स मा जान्छ cos लाई उता जाँदा इन्भर्स अनि के हुन्छ 8 अपन रुट अन्डर 65 यही हो आन्सर हाम्रो यसरी हामी के गर्न सक्छौं इजिली निकाल्न सक्छौं एंगल त नोट आउट गर्नुस् हामी अर्को नम्बर तिर जाने 4 कै नेक्स्ट नम्बर गर्ने हामी कुनै फोर कै हामी जसरी डी नम्बर हेरौं एउटा डी नम्बर 4 कै डी गिवन के छ a वेक्टर इज इक्वल टु 2i वेक्टर प्लस j वेक्टर हामी यसलाई x1i वेक्टर प्लस y1j वेक्टर मानौ र b वेक्टर भनेको के छ हाम्रो i वेक्टर प्लस 2j वेक्टर इज इक्वल टु यसलाई हामी x2i वेक्टर प्लस y2j वेक्टर मानौ
त हामीले त्यही भन्दै छ 4 नम्बरको एंगल निकाल्न एंगलको लागि के चाहिन्छ a डट b चाहिन्छ a को म्याग्निट्युड चाहिन्छ हामीलाई फर्मुला के छ cos थीटा इक्वल टु a वेक्टर डट b वेक्टर बाइ a वेक्टर को म्याग्निट्युड टाइम्स b वेक्टर को म्याग्निट्युड a वेक्टर चाहिन्छ a डट b चाहिन्छ a को म्याग्निट्युड र b को म्याग्निट्युड त हामी निकालौं a वेक्टर डट b वेक्टर इज इक्वल टु के हुन्छ x1 x2 plus y1 y2 x1 के छ हाम्रो 2 x2 के छ x2 i को अगाडि कुनै छैन त 1 प्लस y2 के छ j को y1 भनेको j को अगाडि यहाँ हेरौ j को अगाडि केही छैन भने 1 लेख्छौं हामी डट अनि y2 यहाँ j को अगाडि y2 छ यहाँ j को अगाडि j को अगाडि 2 छ त यो 2 भयो 2 1 जा 2 plus 2 इज इक्वल टु 4 a डट b निकाले हामी यसरी अब हामी a को म्याग्निट्युड र b को म्याग्निट्युड निकाल्छौं Also, a वेक्टर को मैग्नीट्यूड इज इक्वल टू x1 को स्क्वायर प्लस y1 को स्क्वायर मैग्नीट्यूड निकाल्ने फर्मुला x1 र y1 छ त x1 को स्क्वायर y1 को स्क्वायर भनेको 2 को स्क्वायर प्लस y1 के छ j को अगाडि केही छैन त 1 हुन्छ हाम्रो त 1 को स्क्वायर 4 plus 1 रूट अंडर 5 इन द सेम वे हामी b वेक्टर को मैग्नीट्यूड पनि निकाल्छौं त b वेक्टर भने के छ x2 र y2 y2 को स्क्वायर ठीक छ यो के भयो x2 भनेको i को अगाडि यहाँ i को अगाडि केही छैन त 1 हुन्छ 1 को स्क्वायर प्लस y2 भनेको j को अगाडि यहाँ 2 छ त 2 को स्क्वायर 1 plus 4 इज इक्वल टु रूट 5 अब हामी एंगल निकाल्ने लेट थीटा बी द एंगल बिटवीन a वेक्टर एंड b वेक्टर then cos थीटा को फर्मुला के भन्छ a वेक्टर डट b वेक्टर अपन a वेक्टर को मैग्नीट्यूड टाइम्स b वेक्टर को मैग्नीट्यूड त a वेक्टर डट b वेक्टर के आको छ हामीलाई 4 अपन a को मैग्नीट्यूड रूट 5 टाइम्स b को मैग्नीट्यूड पनि के छ हाम्रो रूट 5 यो के भन्छ 4 अपन रूट 5 भनेको रूट 5 को होल स्क्वायर रूट कट हो त cos थीटा इज इक्वल टु 4 अपन 5 हामीलाई 4 अपन 5 कुनैमा जादैन त थीटा लेख्दाखेरि देयरफोर थीटा इज इक्वल टु cos इन्भर्स मा जान्छ 4 अपन 5 यसरी हामी निकाल्न सक्छौं इजी तरिकाले तपाईहरु नोट आउट गर्नुहोस् हामी 5 नम्बरमा जाने जसरी कि तपाईहरु क्वेशन आफ्नो मोबाइल को स्क्रीन मा हेर्दै हुनुहुन्छ 5 नम्बर को क्वेशन के छ 5 को a नंबर भन्दै छ हामीलाई इफ a वेक्टर गिवन b वेक्टर बी गिवन देन फाइन्ड द एंगल बिट्विन देम यो अहिले म जुन d नंबर को गरे सेम टु सेम प्रोसेस मा जाने केही पनि फरक छैन एकदम इजी छ तपाईहरु गर्न सक्नुहुन्छ र यो c नंबर को जुन छ o a वेक्टर c नंबर को 4 को a नंबर मा जुन गरेको छु 4 को a नंबर अहिले अगाडि जुन गरे c नंबर सेम टु सेम प्रोसेस मा गर्नु म एउटा b नंबर यसको गर्दिन्छु 5 को पनि b गर्दियो गिवन के दिएको छ हामीलाई b नंबर मा OA वेक्टर को मैग्नीट्यूड हामीलाई 6 दिएको छ OB वेक्टर को मैग्नीट्यूड हामीलाई 7 दिएको छ र OA वेक्टर डट OB वेक्टर इज इक्वल टु 21 छ देन फाइन्ड एंगल AOB एंगल AOB इज इक्वल टु व्हाट वी हैव फर्मुला के छ cos थीटा त थीटा को ठाउँमा हामी के लेख्छौं एंगल AOB लेख्छौं यसलाई नै हामी थीटा भन्छौं त के छ हाम्रो cos एंगल AOB इज इक्वल टु OA वेक्टर डट OB वेक्टर अपन OA वेक्टर को मैग्नीट्यूड टाइम्स OB वेक्टर को मैग्नीट्यूड हामीलाई यहाँ A र B हुँदा A डट B गरे यहाँ OA र OB हुँदाखेरि OA डट OB गर्ने भ्यालु दिएकै छ हामीलाई के छ 21 अपन 7 into 6 ठीक छ 7 3 जार 21 3 2 जार त माथि केही बचेन माथि 1 अपन तल के छ 2 त और cos एंगल AOB इज इक्वल टु 1 अपन 2 अब यहाँ cos छ त्यो cos कति डिग्री को भ्यालु हो 1 अपन 2 cos कति डिग्री को भ्यालु हो AOB इज इक्वल टु cos कति डिग्री को भ्यालु हो यो 1 अपन 2 यस cos 60 डिग्री त देयरफोर cos र cos क्यान्सल भयो
एंगल AOB इज इक्वल टू 60 डिग्री यही हाम्रो आन्सर। त 5 को बी नम्बर हामी यसरी इजिली गर्छौं। नोट आउट गर्नुस्। हामी नेक्स्ट नम्बर क्वेशन नम्बर 6 को क्वेशन नम्बर 6 मा के छ सो दैट द फ्लोइङ पेयर अफ भेक्टर्स आर परपेंडिकुलर टू इच अदर। तपाईहरु क्वेशन आफ्नो मोबाइल को स्क्रिन मा क्लियरली हेर्न सक्नुहुन्छ। 6 नम्बर को क्वेशन छ। 6 नम्बर को ए नम्बर क्वेशन दिएको छ हामीलाई के भने सोलुसन गिवन ए वेक्टर इज इक्वल टू 6 1 जसलाई हामी x1 y1 मान्छौं र बी वेक्टर इज इक्वल टू -1 6 दिएको छ जसलाई हामी x2 र y2 मान्छौं। तो क्वेशन ले भन्दैछ सो दैट द गिवन वेक्टर यो ए वेक्टर र बी वेक्टर जुन दिएको छ आर परपेंडिकुलर टू इच अदर यो दुईटा आफुमा परपेंडिकुलर छ भनेर प्रुफ गर्नुपर्ने हामीलाई। त भेक्टरमा परपेंडिकुलर को कंडिसन त हामी पढेको छौं प्रिभियस भिडियोमा हामी यसको बारेमा डिस्क्राइब पनि गरेको थियो। कुनै पनि दुईटा वेक्टर परपेंडिकुलर हुनको लागि त्यो दुईटा वेक्टरको डट प्रोडक्ट के हुनुपर्छ 0 हुनुपर्छ भन्नाले यदि हामी यो दुईटाको डट प्रोडक्ट गर्छौं र रिजल्ट 0 आइदियो भने हामी भन्न सक्छौं द गिवन वेक्टर्स आर परपेंडिकुलर टू इच अदर। देन टेकिङ डट प्रोडक्ट अफ ए वेक्टर एंड बी वेक्टर हामी ए वेक्टर र बी वेक्टर को डट प्रोडक्ट लिन्छौं दैट इज ए वेक्टर डट बी वेक्टर को फर्मुला हुन्छ हाम्रो x1 x2 प्लस y1 y2 हामी प्रिभियस भिडियोमा भनेका छौं यो कुरा। x1 भनेको के हो हाम्रो x1 भनेको 6 टाइम्स x2 भनेको -1 प्लस y1 इज इक्वल टू 1 टाइम्स y2 इज इक्वल टू 6 देन आफ्टर 6 टाइम्स 1 -6 प्लस 6 इज इक्वल टू 0 के आइदियो डट प्रोडक्ट दुईटाको 0 आयो। यदि कुनै पनि दुईटा वेक्टर को डट प्रोडक्ट 0 हुन्छ भने हामी त्यसलाई परपेंडिकुलर भन्न सक्छौं। त हामी यहाँ लेख्न सक्छौं सिन्स द डट प्रोडक्ट अफ ए वेक्टर एंड बी वेक्टर इज इक्वल टू 0 यो दुईटाको डट प्रोडक्ट के छ हाम्रो 0 सो ए वेक्टर परपेंडिकुलर टू बी वेक्टर। यसरी हामी के गर्न सक्छौं इजिली प्रुफ गर्न सक्छौं। यसलाई नोट आउट गर्नुस्। हामी अर्को नम्बर तिर जाने 6 कै नेक्स्ट नम्बरलाई सोल्भ गर्ने। जसरी कि क्वेशन तपाई स्क्रिनमा हेर्न सक्नुहुन्छ जसरी कि हेर्दै हुनुहुन्छ क्वेशन ए वेक्टर दिएको छ हामीलाई 4i + 2j जसलाई हामी x1i + y1j सपोज गर्छौं। त्यसै नै बी वेक्टर दिएको छ -i + 2j यसलाई हामी x2i वेक्टर प्लस y2j वेक्टर मान्दा यसको अब डट प्रोडक्ट निकाल्छौं। टेकिङ डट प्रोडक्ट अफ ए वेक्टर एंड बी वेक्टर ए वेक्टर र बी वेक्टर को हामी डट प्रोडक्ट निकाल्दा के हुन्छ ए वेक्टर डट बी वेक्टर इज इक्वल टू फर्मुला x1 x2 प्लस y1 y2 x1 हाम्रो के छ i को अगाडि x1 यो i को अगाडि x1 हाम्रो 4 टाइम्स x2 भनेको यहाँ i को सेकेन्ड को i को यहाँ केही छैन भने 1 त -1 छ -1 लिन्छौं हामी प्लस y1 हेरौं j को अगाडि y1 j को अगाडि 2 छ y1 इज इक्वल टू 2 डट j को अगाडि y2 यहाँ पनि j को अगाडि 2 छ हामी यहाँ 2 लिन्छौं। त के हुन्छ 4 * -1 भनेको -4 प्लस 2 टाइम्स 2 4 -4 प्लस 4 0 अब यसको पनि डट प्रोडक्ट 0 आयो। डट प्रोडक्ट 0 आउनु भनेको दे आर परपेंडिकुलर हामी सेम लेख्छौं सिन्स द डट प्रोडक्ट अफ ए वेक्टर एंड बी वेक्टर आर इक्वल टू 0 so a vector perpendicular to b vector। यसरी हामी गर्छौं 6 नम्बरमा 4 वटा क्वेशन छ दुईटा गर्दी अब दुईटा तपाईहरु आफै गर्न सक्नुहुन्छ सिमिलर टाइप छ यसलाई नोट आउट गर्नुस्। हामी 7 नम्बर तिर जाने। अब 7 नम्बरमा के छ भने 7 नम्बरको क्वेशनले भन्छ फाइन्ड द भ्यालु अफ m
m को भ्यालु निकाल्ने इफ द फलोइङ पेयर अफ भेक्टर्स आर अर्थोगोनल। यो भेक्टर के हो अलरेडी अर्थोगोनल भनेको अलरेडी परपेंडिकुलर छ भने योमा के एउटा मिसिङ एलिमेन्ट दिएको छ त्यसलाई निकाल्ने हामी। मिसिङ एलिमेन्ट को ठाउँमा हामीलाई m दिएको छ हामी a नम्बर नै गरौँ। गिवन हामीलाई के दिएको छ a भेक्टर इज इक्वल टु 1 माइनस 2 जसलाई हामी x1 र y1 सपोज गर्दिन्छौं। अनि त्यसपछि b भेक्टर इज इक्वल टु हामीलाई दिएको छ b भेक्टर इज इक्वल टु m माइनस 3 जसलाई हामी x2 र y2 सपोज गर्दिन्छौं। यहाँ m छ नि यो m को भ्यालु निकाल्नु पर्ने हामीलाई। यो m को जुन भ्यालु निकाल्नु पर्ने छ हामीलाई यो केही त कन्डिसन होला त। क्वेशनले कन्डिसन दिएको छ द गिवन भेक्टर a and b आर परपेंडिकुलर टु इच अदर। यो अलरेडी परपेंडिकुलर छ हामी लेख्छौं सिन्स a भेक्टर परपेंडिकुलर टु b भेक्टर। यो परपेंडिकुलर को साइन हो a भेक्टर परपेंडिकुलर टु b भेक्टर त देयरफोर के भइहाल्छ a भेक्टर डट b भेक्टर इज इक्वल टु 0। यदि कुनै पनि दुईटा भेक्टर परपेंडिकुलर छ भने त्यसको डट प्रोडक्ट 0। अब यसको a डट b को फर्मुला के हुन्छ x1 x2 प्लस y1 y2 इज इक्वल टु 0। अब हामी x1 भनेको के हो हाम्रो 1 टाइम्स m प्लस माइनस 2 टाइम्स y1 y2 त y1 भनेको -2 y2 भनेको -3 इज इक्वल टु 0 त m प्लस माइनस टाइम्स माइनस प्लस हुन्छ 3 2 जार 6 इज इक्वल टु 0 त m इज इक्वल टु -6। यही हो हाम्रो आन्सर। यसरी हामी m को भ्यालु निकाल्छौं एकदम इजी तरिकाले। तपाईहरु नोट आउट गर्नुस् एकदम इजी तरिकाले सोल्भ गरेका छौं। हामी नेक्स्ट नम्बर तिर जाने 7 कै नेक्स्ट एउटा सोल्भ गर्ने अझै। अब हेरौं हामी 7 को c नम्बर गर्न गइरहेको छु। 7 को c नम्बर यसरी मेट दिए लगभग हाम्रो उस्तै लेख्नै पर्छ फेरि पनि। त a भेक्टर हामीलाई 7 को c नम्बरमा a भेक्टर दिएको छ हामीलाई 2i भेक्टर प्लस mj भेक्टर। यहाँनिर m दिएको छ यसको भ्यालु निकाल्नु पर्ने जसलाई हामी सपोज गर्छौं x1i भेक्टर प्लस y1j भेक्टर। In the same way, b vector is given as 3i vector minus 2j vector is supposed as x2i vector minus y2j vector plus दिनु हामी फर्मुला राख्दाखेरि थाहा लागिहाल्छ हैन। अब के छ यो a भेक्टर र b भेक्टर त अलरेडी परपेंडिकुलर छ सिन्स दे आर परपेंडिकुलर सो a डट b इज इक्वल टु 0 त a डट b को फर्मुला x1 x2 प्लस y1 y2। x1 के छ हाम्रो x1 भनेको 2 टाइम्स x2 भनेको के छ हाम्रो 3 प्लस y1 भनेको m टाइम्स y2 भनेको -2 इज इक्वल टु 0 त 3 2 जार 6 माइनस प्लस -2m इज इक्वल टु 0 और 6 इज इक्वल टु 2m और m इज इक्वल टु 6 अपन 2 देयरफोर m इज इक्वल टु 3। यही हो हाम्रो के m को आन्सर हो। यसरी हामी के गर्न सक्छौं सोल्भ गर्छौं। तपाई नोट आउट गर्नुस् हामी नेक्स्ट नम्बर तिर जाने। नेक्स्ट नम्बरमा के छ हाम्रो अब हामी 8 नम्बर को क्वेशन हेरौं। 8 नम्बर को क्वेशनले के भन्छ फर व्हाट भ्यालु अफ x the two vectors are perpendicular to each other। the same question छ जसरी अहिले मैले 7 को c नम्बर सोल्भ गरे सेम टु सेम 8 नम्बर छ परपेंडिकुलर दिएको छ त्यहाँ m को ठाउँमा x दिएको छ हामीलाई x को भ्यालु निकाल्नु पर्ने। 8 नम्बर इजी छ तपाईहरु गर्न सक्नुहुन्छ आफै हैन। 7 नम्बर जस्तै सिमिलर टाइप क्वेशन हो। हामी 9 नम्बर तिर जाउँ। त 9 नम्बर को क्वेशन के छ हामीलाई सोलुसन गिवन के दिएको छ हामीलाई गिवनमा a भेक्टर प्लस b भेक्टर मोडुलस इज इक्वल टु a भेक्टर माइनस b भेक्टर को होल मोडुलस। अब यो गिवन छ देन प्रूफ दैट टु प्रूफ हामीलाई प्रूफ गर्न भन्दैछ टु प्रूफ a भेक्टर परपेंडिकुलर टु b भेक्टर। a भेक्टर र b भेक्टर परपेंडिकुलर छ भनेर हामीले प्रूफ गर्नुपर्ने जबकि हामीलाई a भेक्टर प्लस b भेक्टर इज इक्वल टु a भेक्टर माइनस b भेक्टर को मोडुलस दुईटै इक्वल छ। अब हामी प्रूफ तिर लागौं भन्नाले यदि कुनै पनि दुईटा भेक्टर परपेंडिकुलर प्रूफ गर्नु छ भने मलाई त्यसको डट प्रोडक्ट 0 निकाल्नु पर्ने। हामी a डट b इज इक्वल टु 0 निकाल दिन्छौं त प्रूफ हुन्छ। हेरौं हामी प्रूफ तिर जाउँ। प्रूफ a भेक्टर प्लस b भेक्टर को मैग्नीट्यूड इज इक्वल टु a भेक्टर माइनस b भेक्टर को मैग्नीट्यूड। हामी कन्डिसन लेको यो कन्डिसन लिए स्क्वायरिङ गर्दिने
स्क्वायरिङ बोथ साइड हामी दुवैतिर स्क्वायरिङ गर्दा के हुन्छ a vector plus b vector magnitude को होल स्क्वायर इज इक्वल टू a vector minus b vector magnitude को होल स्क्वायर। त a plus b होल स्क्वायर को फर्मुला a स्क्वायर plus 2ab plus b स्क्वायर अनि यहाँ a minus b होल स्क्वायर को फर्मुला a स्क्वायर minus 2ab plus b स्क्वायर फर्मुला हामी युज गर्छौं। त और a vector को स्क्वायर plus 2a vector dot b vector plus b vector को स्क्वायर इज इक्वल टू a vector को स्क्वायर minus 2a vector dot b vector plus b vector को स्क्वायर। अब हेरौं हामी यो a vector पोजिटिभ छ LHS मा a vector स्क्वायर नेगेटिभ छ RHS मा क्यान्सल गर्न सक्छौं। b स्क्वायर पोजिटिभ छ LHS मा यहाँ पनि पोजिटिभ छ RHS मा सिमिलर साइन हुँदाखेरि के हुन्छ हामी क्यान्सल गर्न सक्छौं। पोजिटिभ पोजिटिभ अगर हामी यो LHS RHS बाट LHS मा ल्यायो भने माइनस a स्क्वायर भइहाल्छ अनि माइनस प्लस क्यान्सल हुन्छ रे त हामी यसरी क्यान्सल गर्दिए। अब के बच्यो हामीलाई 2a vector dot b vector अनि यो -2 लाई यता ल्याउँछौ त प्लस 2a vector dot b vector इज इक्वल टू उता के बचेन हाम्रो 0 2 plus 2 4a vector dot b vector is equal to 0 त 4 हामी उता डिवाइड मा गर्दा a vector dot b vector is equal to 0 upon 4 and we know that something upon 0 upon something is 0 therefore a vector dot b vector is equal to 0। अब हेरौं हामी a dot b is equal to 0 आयो त a dot b 0 आउनु भनेको के हो द गिवन वेक्टर आर परपेंडिकुलर टु इच अदर हामी यहाँ लेख्छौं सिन्स a vector dot b vector is equal to 0 a vector perpendicular to b vector प्रूफ यो परपेंडिकुलर भने हामी यसरी इजिली प्रूफ गर्न सक्छौं। 9 नम्बरलाई तपाईहरु नोट आउट गर्नुस् हामी 10 नम्बर तिर जाने। इन द सेम वे हामीलाई 10 नम्बर मा फेरि पनि क्वेशन भन्दै छ क्वेशन फाइन्ड द एंगल बिट्विन a एन्ड b a b को एंगल निकाल्न भन्दै छ र हामीलाई केही कन्डिसन दिएको छ यहाँ निर हेरौं कन्डिसन के छ गिवन a vector plus b vector plus c vector is equal to 0 हामीलाई यो दिएको छ अनि a vector को मैग्नीट्यूड is equal to 4 b vector को मैग्नीट्यूड is equal to 3 and c vector को मैग्नीट्यूड is equal to root under 37 यो गिवन छ हामीलाई then find the angle between a vector and b vector the angle between a vector and b vector is equal to what angle between a vector and b vector is equal to what हामी निकाल्ने we have हामी यो कन्डिसन लिन्छौं सुरुमा कन्डिसन के छ हाम्रो a vector plus b vector plus c vector is equal to 0 अब c vector लाई हामी उता पठाइदेऊ त a vector plus b vector is equal to c vector लाई हामी RHS तिर शिफ्ट गर्दा माइनस c vector हुन्छ और स्क्वायरिङ अन बोथ साइड गर्दियौ on स्क्वायरिङ बोथ साइड हामी दुवैतिर स्क्वायरिङ गर्दा के हुन्छ a vector plus b vector को होल स्क्वायर is equal to minus c vector को होल स्क्वायर। अब हेरौं हामी a plus b होल स्क्वायर को फर्मुला a स्क्वायर plus 2a vector dot b vector plus b स्क्वायर is equal to c स्क्वायर माइनस टाइम्स माइनस प्लस भन्छ c स्क्वायर। मैले यहाँ एरो किन दिन माथि भेक्टरमा डाइरेक्सन किन दिन अनि स्क्वायर को फर्ममा आउँदाखेरि त्यो डाइरेक्सन हट्छ म्याग्निट्युड भनिन्छ त्यसलाई म्याग्निट्युड कन्भर्ट हुन्छ यो म्याग्निट्युड भइहाल्यो सो दैट मैले यो के गरे यो हटाइदिए और यसलाई हामी यस्तो पनि लेख्न सक्छौं और a भेक्टर को म्याग्निट्युड को स्क्वायर प्लस 2a भेक्टर डट b भेक्टर प्लस b भेक्टर को म्याग्निट्युड को स्क्वायर इज इक्वल टु c भेक्टर को म्याग्निट्युड को स्क्वायर हामी लेख्न सक्छौं। अब a को म्याग्निट्युड कति छ हामीलाई 4 स्क्वायर प्लस 2a भेक्टर डट b भेक्टर प्लस b को मैग्नीट्यूड कति छ 3 स्क्वायर छ 3 स्क्वायर इज इक्वल टु c को मैग्नीट्यूड रूट अंडर 37 टु द होल स्क्वायर स्क्वायर र रूट क्यान्सल गर्दियौ 4 को स्क्वायर भनेको 16 प्लस 2a वेक्टर डट b वेक्टर प्लस 9 इज इक्वल टु 37। अब हेरौं हामी 16 प्लस 9 25 लाई हामी आरएचएस तिर शिफ्ट गर्दियौ और 2a वेक्टर डट b वेक्टर इज इक्वल टु 37 माइनस 25 और 2a वेक्टर डट b वेक्टर इज इक्वल टु कति हाम्रो 37
12 12 है हाम्रो और a vector dot b vector is equal to 12 upon 2 therefore a vector dot b vector is equal to 6 हामीले a vector dot b vector को भ्यालु कति निकाले 6 निकाले a dot b आइसक्यो हामीलाई अब हामी निकाल्नु छ एंगल यो a र b को बीचको एंगल निकाल्नु छ त let theta be the angle between a vector and b vector यदि a vector र b vector को बीच को एंगल थीटा छ भने देन फर्मुला के छ एंगल निकाल्ने फर्मुला cos theta is equal to a vector dot b vector upon a vector को मैग्नीट्यूड upon b vector को मैग्नीट्यूड अब a dot b को भ्यालु कति निकालेको छ हामी a dot b भनेको 6 त 6 लेख्छौं अपन a को मैग्नीट्यूड भनेको 4 टाइम्स b को मैग्नीट्यूड भनेको 3 is equal to 6 upon 12 6 1 jar 6 2 त और cos theta is equal to 1 upon 2 भयो अब cos कति डिग्री को भ्यालु 1 upon 2 हो त cos 60 डिग्री को त और cos theta is equal to cos 60 डिग्री therefore cos र cos क्यान्सल गर्दिन्छौं हामी theta is equal to 60 डिग्री that is angle between a vector and b vector is 60 डिग्री यही हो हाम्रो रिक्वायर्ड आन्सर त्यसलाई नोट आउट गर्नुस् एकदम इजी तरिकाले बुझ्ने तरिकाले गरेको छ हामी नेक्स्ट नम्बर तिर जाने 11 नम्बर 10 को b सेम एज छ a नम्बर जस्तै हामी 11 को a मा जान्छौं सोल्भ गर्न now the question is in your screen also given question number 11a 11 को a नंबर क्वेशन के छ हामीलाई इन अ ट्रायंगल abc पहिला हामी ट्रायंगल बनाइदिउँ एउटा ट्रायंगल दिएको छ हामीलाई a b र c एउटा ट्रायंगल छ ab is equal to 5i vector minus 9j ab भनेको 5i vector minus 9j vector रहेछ हाम्रो and BC is 4i plus 14j 4i vector plus 14j vector छ भने prove that भन्दै छ हामीलाई prove that so that the given triangle is a right angle अब यो ट्रायंगल राइट एंगल ट्रायंगल हो भनेर प्रूफ गर्नुपर्ने हामीलाई सोलुसन given AB vector भनेको कति छ हामीलाई 5i vector minus 9j vector अनि BC vector is equal to 4i vector plus 14j vector हामीले AC को पनि निकाल्नु पर्छ त ट्रायंगल ल भेक्टर एडिसन ले के गर्छौं हामी देन AC vector is equal to अब A देखि C जादै छ हामी A देखि C भनेको अब यताबाट घुमेर C पोइन्ट मा पुग्नु छ त AB plus BC यहाँ लेख्छौं हामी AB vector plus BC vector यो हाम्रो by triangle law of vector addition ट्रायंगल ल हो भेक्टर एडिसन को भन्नाले हामी कुनै एउटा सर्ट बाटो चुन्छौं भने उताबाट घुमेर फेरि ती पुग्नु पर्छ भन्नाले शॉर्टेस्ट डिस्टेंस इज इक्वल टु शॉर्टेस्ट डिस्प्लेसमेन्ट इज इक्वल टु टोटल डिस्टेंस सम अफ द टोटल डिस्टेंस भनेर हामी बुझ्छौं यहाँनिर त AC भनेको हाम्रो AB plus BC हुन्छ अब AB को भ्यालु कति छ 5i भेक्टर minus 9j भेक्टर प्लस BC भनेको कति छ 4i भेक्टर plus 14j भेक्टर के भयो 5 plus 4 9i भेक्टर minus 9 plus 14 plus 5j भेक्टर अब हामीले यो परपेंडिकुलर प्रूफ गर्नको लागि हामी यहाँ हेरौं 9i भेक्टर plus 5j भेक्टर यहाँ हाम्रो यो करस्पोन्डिङ एलिमेन्ट छ i सँग 5 यहाँ i सँग 9 छ यहाँ 9 j सँग छ यहाँ 5 छ j सँग करस्पोन्डिङ छ हामी यसको डट प्रोडक्ट निकाल्छौं 0 आउँछ हेरौं अब नाउ AB भेक्टर डट AC भेक्टर AB र AC को डट प्रोडक्ट निकाल्छौं त फर्मुला हुन्छ x1 x2 plus y1 y2 कुनै पनि फर्मुलाको डट प्रोडक्टको फर्मुला x1 x2 plus y1 y2 यसलाई हामी x1 i भेक्टर plus y1 j भेक्टर सपोज गर्छौं यसलाई x2 i भेक्टर plus y2 j भेक्टर सपोज गर्दाखेरि x1 के हुन्छ 5 टाइम्स x2 भनेको 9 प्लस
y1 भनेको -9 प्लस y2 भनेको 5 इज इक्वल टु 9 5 जार 45 9 5 जार 45 प्लस माइनस माइनस 9 5 जार 45 45 माइनस 45 0। अब हेरौँ हामी यसको डट प्रोडक्ट 0 आयो since the dot product of two sides of given triangle is 0। इसको डॉट प्रोडक्ट दुटा क्या है 0। यदि ये डॉट प्रोडक्ट 0 छ भने it means what the given triangle is the given triangle is right angled triangle प्रूफ भयो यसरी। त्यो 11 को ए नंबर हो सोल्भ गरिन्छ कि एकदम इजी तरिकाले सोल्भ गर्नुस्। तपाईहरु नोट आउट गर्नुस्। नेक्स्ट नंबर तिर जाने 11 को बी नंबर तिर जाने हामी। बी नंबर को क्वेश्चन के भन्दैछ हामीलाई इफ AB vector given AC vector given then prove that the AB and AC are right angle triangle isosceles right angle triangle isosceles पनि छ र right angle पनि छ भनेर प्रूफ गर्नुपर्ने। हामी 11 को बी नंबर तिर जाऊ।